दर्शबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई पुनः स्वागत छ। म कपिल खड्का। दर्शबिन हामी यहाँहरूमा कोरोना र अर्थतन्त्रमा रहेर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। जसरी कोरोनाले अर्थतन्त्रका विभिन्न आयाममा असर पुर्याएको छ, प्रभाव पारेको छ। अब त्यो क्षतिलाई आकलन गरेर कसरी अब हामी अर्थतन्त्रलाई सुदृढ बनाउने र सबल तुल्याउने भन्ने विषय वस्तुमा केन्द्रित रहेर विशेष प्राथमिकतामा राखेर यहाँहरूमाझ आइरहेका छौँ। जसरी दर्शबिन पछिल्लो समय कृषि क्षेत्रमा यसले कोरोना र कोरोनासँगै लकडाउन भएपछि प्रतिकूल असर कृषिका उपजहरूमा, किसानका फार्ममा, खेतमा असर पुग्न गएको छ। यता किसानले उत्पादन गरेका खेती उपजहरू बारीमै कुहिएको अवस्थामा छ भने उता उपभोक्ताले त्यही उपजहरू चर्को मूल्य तिरेर खान बाध्य भएका छन्। जसरी अहिले यति बेला कृषिमा हामीले जोड यदि दिएनौँ भने भोलिको दिनमा भोकमरी अथवा खाद्य सङ्कट निम्तेला भन्ने आकलन पनि गर्न थालिएको छ। जसरी हामी कृषिमा आत्मनिर्भरको बाटोमा लम्किँदै थियौँ। कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण आयाम पोल्ट्री व्यवसाय, त्यसपछि दुग्धजन्य व्यवसाय लगायत अरू सम्पूर्ण व्यवसायमा यसले असर पारेको छ। अबको पाइला कस्तो हुनुपर्छ, कृषिमा अब कस्तो किसिमको रूपान्तरण गर्न जरुरी छ, यिनै विषय वस्तुमा रहेर अबको 1 घन्टा यहाँहरूमाझ म जोडिनेछु। दर्शबिन यति बेला मसँग प्रत्यक्ष रूपमा स्काइप मार्फत जोडिनु भएको छ वरिष्ठ कृषि वैज्ञानिक डाक्टर टेक बहादुर गुनुक। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर, अब अहिले देश लकडाउनको अवस्थामा छ। लकडाउन भएसँगै अहिले हाम्रो कृषि प्रणाली बिग्रन गएको अवस्थामा छौँ हामी। अबको आवश्यकता अथवा कृषिलाई सुधार गर्नको लागि कस्तो किसिमको मोडालिटीमा हामी जान जरुरी छ? वास्तवमा कपिलजी एकदमै ठिक हो। अहिले चाहिँ कृषि क्षेत्र चाहिँ एकदमै चाहिँ ध्वस्तपूर्ण अवस्थामा पुगेको चाहिँ भन्नुपर्छ होला। जुन अघि नै पनि भनिसक्नुभयो। अब बारीमा उत्पादन गरेको सामग्रीहरू, उता पोल्ट्रीको दुध जति पनि छ, किसानले चाहिँ अब त्यतिकै खेर फालिरहेको चाहिँ एकातिर चाहिँ चित्र प्रस्तुत गरिएको छ भने अघि नै पनि भन्नुभयो कि वास्तवमा फेरि सहरमा गाउँतिर चाहिँ जो दिनहुँ कमाएर खान्छन् त्यस्ता चाहिँ अब सम्पूर्ण वर्गले चाहिँ एउटा बजारसम्मको चाहिँ एक्सेस चाहिँ पहुँच चाहिँ एकदमै ठुलो चाहिँ बाधा पुगिरहेको चाहिँ अवस्था हो। आगामी दिनकोमा पनि फेरि जुन चाहिँ अघि नै पनि भनिहाल्नुभयो, एउटा ठुलो चाहिँ वास्तवमा चाहिँ एउटा ठुलो समस्याको रूपमा पनि अगाडि देखिरहेका चाहिँ छौँ। खाद्य सङ्कटको विषय उठाइहाल्नुभयो। तर अब यसमा पनि चाहिँ जो अब यसमा अपर्च्युनिटीहरू लुकेको छ, अवसरहरू लुकेको छ, यसलाई पनि खोज तलास गर्दै जानुपर्छ होला जस्तो लाग्छ। अनि सर्वप्रथम त अब किसानलाई अब जबसम्म किसानले उत्पादन गर्दैन तब सबैले अन्तर्राष्ट्रिय सिमानाहरू पनि बन्द रहेको अवस्थामा एक प्रकारले चाहिँ आन्तरिक उत्पादनमा नै भर परेर हाम्रो जुन चाहिँ अब खपत प्रणाली छ, जुन चाहिँ वितरण प्रणाली छ, उसलाई चाहिँ सुदृढ गरेर लिएर गएको खण्डमा मात्रै चाहिँ केही आशाको किरणहरू चाहिँ देखा पर्दछ। हजुर हजुर। अब यसलाई चाहिँ सकार्न त सर्वप्रथम त अब सबै अब मानिस हो हैन, चाहे किसान हो, डाक्टर हो, चाहे त्यो सैनिक होस्, चाहे प्रहरी होस्, चाहे कलाकार होस्, जोसुकै होस्, वैज्ञानिक होस्, सबैले चाहिँ पहिला चाहिँ आफ्नो चाहिँ सुरक्षाको प्रत्याभूति चाहन्छ। हजुर, सुरक्षा, सेफ्टी इज द फर्स्ट भन्छौँ। किसानलाई पनि अब हामी चाहिँ अब उहाँलाई उत्पादन गर्न तपाईँ अगाडि बढ्नुहोस् भन्दाखेरि चाहिँ वा उसलाई चाहिँ मलाई चाहिँ के गर्नुपर्छ त भन्ने खालको सुरक्षाको अनुभूति उसलाई पनि हुनुपर्छ। त व्यापक स्केलमा जति पनि हाम्रो चाहिँ अब प्रादेशिक सरकारहरू छ, स्थानीय सरकारमा काम गर्ने जहाँ पनि चाहिँ कृषिका विशेषज्ञहरू हुनुहुन्छ, कृषि प्राविधिक मित्रहरू हुनुहुन्छ, उहाँले चाहिँ पहिला त यो आफ्नो चाहिँ यो किसान यो कोभिड-19 यो भाइरस के हो, कसरी यसबाट बस्न सकिन्छ भनेर यसको चाहिँ व्यापक प्रचार प्रसार, सबैको चाहिँ सुरक्षाको प्रत्याभूति गराएर जुन तरिकाको अहिले चाहिँ सोसल डिस्टेन्सिङको चाहिँ जुन एउटा सिस्टम हामीले अङ्गीकार गरेका छौँ, त्यस्तै चाहिँ बाधा नपर्ने गरी चाहिँ किसानलाई चाहिँ पहिला विश्वासमा लिनु उत्तिकै जरुरी छ होला जस्तो मान्दछु। अरू चाहिँ यसै सन्दर्भमा अब चाहिँ सायद यो वास्तवमा यसको चाहिँ कुनै त्यस्तो
प्रभावकारी खोपको पत्ता नलाएसम्म हजुर त्यसको खोप पत्ता उहुँ, लगाइसकेको पछि पनि चाहिँ यो सङ्क्रमणको अवस्था चाहिँ रहन्छ नै होला। हजुर त्यसकारण चाहिँ तत्कालै चाहिँ सरकारले एउटा यो कोरोना पीडित उहुँ, किसान लाई चाहिँ सहुलियत हजुर दिने सपोर्ट गर्ने उहुँ, खालको एउटा फन्ड एउटा कोषको स्थापना गरिहाल्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर बाँकी चाहिँ हुँदै गर्छु। हजुर तपाईँको प्रश्नहरू राखौँ। अहँ। अब जसरी हाम्रो कृषि प्रणाली अहिले बिग्रन गएको अवस्थामा पनि छ, अबको दिनमा अबको भावी योजनाहरू कस्तो आउनुपर्छ अथवा नीतिगत सुधारहरू के गर्नुपर्छन्? जसरी अब अघि मैले आफैले पनि जोडेँ, बजारकै कुराहरूको समस्या देखियो। यो बजारीकरणमा वैज्ञानिकता नहुनुको कारण के देख्नुहुन्छ यहाँले? अब वास्तवमा हेर्नुहोस् है, कृषि क्षेत्रलाई चाहिँ विगतको चाहिँ करिब 30 वर्षमा निहाल्दाखेरि उहुँ, चाहिँ यसले चाहिँ निकै प्रगति त गरेको चाहिँ हो। अहँ, तर यस बिचमा यस्तो खालको चाहिँ ठुलो व्यवधानहरू उपस्थित भयो। करिब 12 उहुँ, वर्षसम्मको जुन चाहिँ नेपालमा एउटा चाहिँ जुन तनाव रह्यो होइन, एउटा अहँ, सिभिल सङ्कटकालमा चाहिँ हजुर डिस्टर्बेन्स रह्यो। उहुँ, हजुर त्यसको पछि हल्का त्यो शान्ति भएर केही वर्ष काम गर्ने मौका पाइएको थियो। उहुँ, त्यसपछि चाहिँ अब हजुरको चाहिँ यत्रो ठुलो चाहिँ भूकम्पले चाहिँ देशलाई चाहिँ त्यसले पनि थिया पार्यो हजुर कृषि क्षेत्र लगायतलाई होइन। त्यसपछि फेरि यो बन्द भन्ने चाहिँ खालको कुरा आयो। त्यसले पनि चाहिँ भयभरको चाहिँ विगतमा गरेका जुन प्रगतिहरू थियो त्यसलाई एक प्रकारको चाहिँ शून्यको अवस्थामा ल्याएर चाहिँ फेरि राखिदियो। त्यसपछि अहिले यो चाहिँ एकदमै नितान्त नयाँ किसिमको यो सङ्कट चाहिँ यो नेपालमा मात्रै होइन विश्वमै देखा परेको चाहिँ छ। र यसको बारेमा चाहिँ अब अझै यो यस्तो खालको सबै कुराहरू भन्न त नसकिएला, तैपनि चाहिँ 2-4 जो कुरा चाहिँ देख्नु भएको छ। डिस्ट्रिब्युसनको चाहिँ सिस्टम हजुर विशेष गरी चाहिँ त्यहाँ चाहिँ बिथोलिएको अवस्था जो छ, उहुँ, जुन कपिलजीले भन्नुभयो, हजुर वास्तवमा चाहिँ त्यो अत्यन्तै जिरोमा आइसकेको चाहिँ अवस्था हो। उहुँ, यसलाई चाहिँ अब डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ अझ अब जुन चाहिँ पहिला सरकारले जुन चाहिँ पकेट क्षेत्रहरू केही चिजहरूको चाहिँ जुन चाहिँ विशिष्ट एरियाहरू छ, क्षेत्र छ, जहाँनिर चाहिँ दुधको पकेट एरिया, माछा उत्पादनको पकेट एरिया, धानको पकेट एरिया, उहुँ, कोदोको मकै आदि तर्कारीको जति पनि हजुर छन्, उहुँ, त्यस्तोलाई चाहिँ अलिकति क्यापिटलाइज गरेर त्यसलाई चाहिँ लिस्टिङ गरेर हाम्रा चाहिँ अब जो चाहिँ अलिकति यो कोरोनाको चाहिँ बाट बस्ने तरिकाहरू के हो भन्ने कुरा जानेका चाहिँ साथीभाइहरू, प्राविधिक मित्रलाई तालिम दिएर त्यो निगोसिएसन गराएर चाहिँ त्यहाँ जो फिल्डमा उत्पादन भएका सामग्री छ उहुँ, त्यसलाई चाहिँ बजारसम्म डिस्ट्रिब्युसनको लागि चाहिँ पुर्याइदिने खालको चाहिँ एउटा राम्रो खालको व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ सायद किसानले र चाहिँ किसान पुरा जो यो कृषि क्षेत्रले पनि केही न केही चाहिँ यसले चाहिँ केही राहत महसुस गर्छ कि भन्ने लाग्छ। डाक्टर साहब, जसरी अब लकडाउनसँगै अब यति बेला भोकमरीले सतौला कि भन्ने एउटा आम सर्वसाधारण अथवा आम मानिसमा चाहिँ त्यो एउटा आशंका पनि पैदा भएको अवस्था छ होइन? जे जति हामीले उत्पादनहरू गरिरहेका छौँ ती उत्पादन बजारसम्म आइपुगेका छैनन्। यसमै अर्को एउटा चिन्ता पनि थपिएको कुरा भनेको चाहिँ जति पनि किसानहरूले चाहिँ बाली आफ्नो लगाएका छन् ती बालीमा पनि परजीवी जस्तै पछिल्लो समय अमेरिकी फौजी किराको आक्रमणले गर्दाखेरि पनि ती बालीहरू तहस नहस भएको अवस्थामा हामी पुगेका थियौँ। यी यस्ता समस्याहरूमा चाहिँ विशेष गरी सरकारको अथवा राज्यको चाहिँ कतिको चाहिँ जोड दिन जरुरी देख्नुहुन्छ? यसको अनुसन्धानको पाटो होला अथवा त्यसलाई न्यूनीकरणको लागि अझै पनि हामीले सफलता हात पार्न सकेका छैनौँ? यी यस्ता कुरामा चाहिँ कतिको सरकार अग्रसर हुन जरुरी छ? बहुतै जरुरी हो यो पाटो खड्काजी। अब विगतका वर्षहरूमा पनि हामीहरूले चाहिँ धेरै चाहिँ यो फुड स्टोरेज सिस्टमको कल्पनालाई चाहिँ अगाडि बढाएका थियौँ, तर चाहिँ यसले चाहिँ कहिले पनि चाहिँ प्राथमिकता चाहिँ पाएन। यस्ता खालका चाहिँ अब विगतको चाहिँ इतिहास पल्टाएर हेर्दाखेरि पनि यस्ता खालका प्रतिकूल परिस्थितिहरू पटक पटक आइराख्दो रहेछ। जस्तै अघि नै पनि चाहिँ थुप्रै खालको चाहिँ प्रतिकूलताको अवस्था मैले यहाँलाई चाहिँ यहाँको समक्ष राख्यौँ। त यस्तो प्रतिकूल अवस्थामा देशलाई खाद्य सुरक्षाको जो प्रत्याभूति हाम्रो संविधानले प्रदान गरेको छ त्यसलाई चाहिँ सरकारले कायमै राख्नका लागि कमसेकम वर्ष दिनभरि चाहिँ खप्न सक्ने खालको स्टोरेज सबै थोकको नहोला, विशेष गरी चाहिँ धानको भन्नाले चाहिँ चामलको, मकैको, गहुँको, चिनीको, तेलसम्म
जो कि अत्यन्त इसेन्सियल खाद्यान्न सामग्रीहरू हो, त्यसलाई चाहिँ 1 वर्षसम्म थेग्ने खालको वातावरण बनाउन भन्ने खालको कुरा वकालत गरेका हौँ। हजुर सायद आगामी दिनमा चाहिँ जुन चाहिँ यो विगत 30 वर्षको दौरानमा जुन चाहिँ 5-6 वटा जस्तो खालको चाहिँ ठुल्ठुला घटनाहरू घटे हजुर र चाहिँ एउटा चाहिँ खाद्य सम्प्रभुतामा पनि त्यसले चाहिँ खलल पुर्याउन सक्ने खालको अवस्था देखेको हुँदा आगामी दिनमा म आग्रह गर्न चाहन्छु त्यस्तो खालको प्रणाली इस्टाब्लिस होस्, व्यवस्था गरियोस्, हजुर जहाँ कि कमसेकम चाहिँ 1 वर्षसम्म पनि कुनै त्यस्तो विकट परिस्थिति आएको खण्डमा खाद्यान्न सामग्रीहरू चाहिँ वर्ष दिन थ्याउन सक्ने गरी चाहिँ हजुर आन्तरिक व्यवस्थापनबाट चाहिँ हुन सक्ने, त्यसलाई चाहिँ किसानलाई चाहिँ अझ बढी राहत दिन सक्ने पर्ने खालको चाहिँ प्याकेज हजुर लिएर आउन सक्नु। जब किसानको सामग्री उत्पादन गरेको सामग्री हामीले चाहिँ कुनै उसको खरिद गर्दैनौँ, मार्केटिङको उसलाई चाहिँ व्यवस्थापन गरिदिन सक्दैनौँ हजुर भने चाहिँ त वास्तवमा किसानलाई फकाउन, किसानलाई कन्भिन्स गर्न पनि त उति सहज नहोला नि त भन्ने अवस्थामा चाहिँ अब हजुर लकडाउनकै कारणले अथवा कोरोनाकै कारणले गर्दाखेरि हाम्रा युवाहरू जति पनि विदेशिएका थिए ती युवाहरू अहिले देश आउने क्रम जारी नै छ। नेपालमा अवसर नदेखेका अथवा विशेष त कृषिमा अवसर नदेखेर युवाहरू चाहिँ अरू देशमा गएर पनि वैज्ञानिक तवरमा कृषिमा आबद्ध भएका पनि थिए। ती युवाहरू पनि अहिले नेपालमा छन् होइन, कतिपय अवस्थामा काम पनि गरिरहेका छन्, विभिन्न टेक्नोलोजीहरूसँग खेलि पनि रहेका छन्। अबको दिनमा चाहिँ ती त्यस्ता युवा जनशक्तिलाई परिचालन गर्नुपर्ने अथवा गर्नुपर्छ या पर्दैन, कतिको अपरिहार्य छ यो एकदमै अपरिहार्य विषयवस्तु उठाउनु भयो। यसले चाहिँ कोभिड-19ले जुन चाहिँ यो सङ्क्रमण छ यसले एक प्रकारले चाहिँ प्रदान गरेको अवसर भन्ने अर्थमा पनि बुझ्न सकिन्छ यो कुरालाई कि हाम्रा चाहिँ युवा वर्ग साथीहरू चाहिँ विदेशबाट चाहिँ फेरि देशमै चाहिँ उनले चाहिँ फर्केर चाहिँ आफ्नो फेरि आफ्नो शक्ति र आफ्नो चाहिँ सिपको प्रदर्शन गर्ने एउटा ठुलो अवसर चाहिँ पाएको चाहिँ छ जस्तो मलाई लाग्छ। विगतका दिनमा चाहिँ यो ट्रेड अफ जो छ कि हाम्रा चाहिँ जुन चाहिँ अत्यन्त प्रगति जुन चाहिँ उन्नतशील युवा जमात बाहिर जानु अनि चाहिँ कृषि क्षेत्रलाई चाहिँ फेरि चाहिँ एउटा नकारात्मकतातर्फ धकेलिनुको कारण चाहिँ यो ट्रेड अफ हो। कृषि क्षेत्रमा काम गरेर हाम्रो युवा साथीहरू बस्न त उनीहरू तयार छन्, देश चाहिँ छोडेर कोही पनि जान चाहन्नन्, विदेशमा चाहिँ पलायन हुन चाहिँ बहुतायत साथीहरू, तर उसले गरेको कर्मले उसकोलाई चाहिँ कमसेकम केही नभने पनि चाहिँ उसको परिवारलाई त खाना पुग्नु पर्यो नि त। हजुर त्यो भएको हुनाले उनले चाहिँ चौकीदारी गरेर उता चाहिँ सानो ठुलो काम गरेर राम्रै पनि काम गरेर कसैको चाहिँ राम्रो पनि अपर्च्युनिटी पक्कै पनि छ त उनले त्यो ट्रेड अफ गर्छ। मैले यहाँ नेपालमा बसेर चाहिँ यसरी चाहिँ किसानी गर्नुलाई म आफ्नो भविष्य निर्माण गर्न चाहिँ यो ठिक कि बाहिर गएर चाहिँ कुनै एउटा चाहिँ काम समातेर कुनै आफ्नो चाहिँ श्रम आफ्नो जुन युवा जाँगर छ यो बेचिदिनलाई चाहिँ उपयुक्त हो भनेर जब तुलना गर्छ त उसले पाउँछ त के भन्दाखेरि चाहिँ हो बरु चाहिँ यो कृषिलाई छोडेर म चाहिँ यो बाहिर गएर चाहिँ कहीँनिर पनि सानातिना जागिरमा झुन्डिनु पाएँ भने बरु मैले चाहिँ आफ्नो बालबच्चाको चाहिँ शिक्षाको चाहिँ प्रत्याभूति गर्न सक्छु, पारिवारिक सुखको प्रत्याभूति दिलाउन सक्छु भनेर ऊ पलायन हुने न हो। त कुनै न कुनै तरिकाले यस्तो खालको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनु पनि जरुरी छ कि जसले गर्दाखेरि चाहिँ यस्तो खालको ट्रेड अफमा बाहिर गएर चाहिँ ती सानातिना जागिर खानुभन्दा यहाँ कृषि कर्म गरेको बढी फलीभूत हुन्छ। यहाँसँग एउटा लामो अनुभव छ, यसै क्षेत्रमा रहेर यहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय पनि योगदान गर्नुभएको छ। अब यहाँले कृषि क्षेत्रमा भएका ती कामहरू विगत र वर्तमानलाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ र अब यो कृषि प्रणालीमा के कस्तो सुधार ल्याउन जरुरी छ? जब यो अलिकति लामै छ यो हेर्नुहोस् भन्नुभयो चाहिँ अब चाहिँ युवा शक्तिकै परिचालन एक प्रकारको चाहिँ समग्र नेपाल यति चाहिँ यो अहिलेसम्म चाहिँ हामी जुन तरिकाको केही विकास नभएको चाहिँ होइन, तर जुन तवरमा चाहिँ जनसङ्ख्याको वृद्धि भयो त्यो अनुसारको चाहिँ विकास नहुनु नै सबैभन्दा ठुलो खाडल हो। यसको लागि चाहिँ यो चाहिँ सायद सबैले चाहिँ हाम्रो चाहिँ अन्यको प्रत्याभूति पनि गर्न सकिन्थ्यो होला, तर चाहिँ हामीसँगको जो बहुसङ्ख्यक किसान छ उसको जुन चाहिँ आफ्नो अधिकारभित्र रहेको जमिनको मात्रा, जमिनको आकार अत्यन्त सानो हुँदै गयो, साँगुरिँदै गयो। त्यसकारण चाहिँ उसको चाहिँ कृषि कर्म उसलाई चाहिँ फलीभूत नहुने भयो। त्यस अर्थमा अब समग्र जति पनि हाम्रो चाहिँ गाउँघरमा बसेर जति पनि कार्यक्रम हेरिराख्नु भएको छ त एउटा चाहिँ नयाँ एउटा कन्सेप्ट आएको छ
त्यसलाई चाहिँ सायद इम्प्लिमेन्टेसन गरेको खण्डमा नेपालको कृषि क्षेत्रले फेरि फड्को मार्न सक्छ होला। त्यसलाई चाहिँ के भनिएछ त भन्दा फ्यामिली पारिवारिक कृषि प्रणालीमा को सहकारी गाउँघरमा मिलेर कहीँनिर चाहिँ यदि अदुवाको मात्रै चाहिँ त्यहाँ बढी उत्पादन हुने चाहिँ खालको चाहिँ वातावरण छ, माटो छ, जलवायु छ भने त्यो सम्पूर्ण गाउँले नै चाहिँ किन नै मात्र चाहिँ अदुवाको खेती गरेर बाहिर बिक्री गर्ने। एउटा इन्डस्ट्रियल लेभल एउटा व्यक्ति चाहिँ निश्चित रूपमा गरिब छ होला, त्योसँग चाहिँ जमिनको पर्याप्तता नहोला, तर एउटा गाविसमै कमसेकम 10वटा घर 20वटा चाहिँ परिवार मिल्यो भने त त्यसको चाहिँ ठुलो चकला हुन्छ नि त। त्यहाँनिर पहिला चाहिँ केही क्विन्टलमा मात्रै उत्पादन हुने कुरा त्यसपछि गएर चाहिँ टनौँ टनमा उत्पादन हुन जान्छ। मार्केटको मान्छे जसले त्यसको कारोबार गर्छ गाडी लिएर खुरुक्कै आफै उठाउनको लागि त्यहाँ चूँकि एउटा चाहिँ ट्रकभरि भर्ने अदुवा पाइन्छ, त्यसकारण त्यहाँ त्यो क्षेत्रमा जाने गर्ने हुन्छ। डाक्टर साहब, अब भले लकडाउनकै कारणले गर्दाखेरि अहिले युवा वर्ग अथवा बालबालिका पनि गाउँ गाउँमा गएका छन्, आफ्नो घर घरमा चाहिँ बिदा छुट्टी मनाउन गएका छन्। ती युवा बालबालिकालाई चाहिँ अहिलेदेखि नै यो कृषि प्रणालीमा चाहिँ ढालेर भोलिको भविष्य अथवा यो कृषिलाई चाहिँ अब व्यावसायिकरणमा अथवा यो कृषिलाई चाहिँ वैज्ञानिक तवरमा लानको लागि यो कृषि शिक्षा उहाँहरूलाई प्र्याक्टिकलको रूपमा बुझाउन अथवा पढाउन कतिको जरुरी देख्नुहुन्छ अन्तिममा? एकदमै जरुरी हो। त्यस्तो खालको पनि चाहिँ पहिलाको एउटा चाहिँ खालको चाहिँ स्किमहरू पनि अगाडि आएको चाहिँ छ। ठाउँ ठाउँमा चाहिँ प्रत्येक चाहिँ गाविसमा अथवा एउटा चाहिँ के भन्छ एउटा जिल्लाभित्र कमसेकम एउटा चाहिँ हाई स्कुल हुने कृषिको, त्यसमा चाहिँ अब उसको चाहिँ बच्चाको चाहिँ विद्यार्थीको चाहना मुताबिकको विषयवस्तु पढाइने। माछा पालन हुन्छ कि पशुपालन हुन्छ कि यहाँ के भन्छ हजुरको चाहिँ दुध उत्पादन गरेर हुन्छ कि मासु उत्पादन गरेर हुन्छ कि धान उत्पादन गरेर हुन्छ कि के हुन्छ, त्यस्तो खालको चाहिँ त्यहाँ ठाउँ सुहाउँदो त्यसको चाहिँ फुड सिस्टमलाई हाम्रो आफ्नो खाद्य प्रणाली हामीले के खान्छौँ, त्यहाँ स्थानीय तौरमा के त्यस्तो खालको उत्पादन गर्न सकिन्छ र बाहिरबाट चाहिँ किनेर नखाँदा पनि हामी चाहिँ स्वावलम्बनतर्फ जान सक्छ कि सक्दैन भन्ने खालको शिक्षा दिनु नितान्त जरुरी छ फुड सेक्युरिटीको लागि। अहिले चाहिँ जुन कोभिड-19 को प्रकोप छ यसलेबाट चाहिँ जुन चाहिँ एउटा यो जुन चाहिँ पोसिलो खाना खाने एउटा पोसिलो यसको चाहिँ अहिले चाहिँ हजुरको चाहिँ इम्युनिटी पावर बढी भयो भने चाहिँ सायद यो रोगले चाहिँ तपाईँलाई चाहिँ सताउन सक्दैन, तपाईँलाई चाहिँ प्रभाव पार्दैन भन्ने खालको कन्सेप्ट पनि आइरहेको छ। ठिकै छ, जबसम्म चाहिँ यसको चाहिँ भ्याक्सिन डेभलप हुँदैन कमसेकम त्यस्तो खालको खाद्यान्न उत्पादन गर्यो भने त्यसको चाहिँ धेरै चाहिँ जुन एउटा मूल्य हाई भ्यालु क्रपहरूको उत्पादन गर्ने पनि उत्तिकै सम्भावना भएको हुनाले हाम्रा चाहिँ जो चाहिँ चाहिँ अब नयाँ पिँढी छ, नयाँ जेनेरेसन छ, यसको चाहिँ बारेमा चाहिँ यो त्यस्तो खालको चाहिँ पोटेन्सियल यस्तो खालको चाहिँ जुन विषयवस्तुको ज्ञान दिनु अपरिहार्य छ। अझै पनि चाहिँ नेपालको भूगोल सुहाउँदो एउटा चाहिँ फ्युजन भन्ने शब्द आएको थियो, त्योसँग फ्युज हुने खालको त्योसँग मिल्ने खालको हाम्रो चाहिँ अझै कृषिको अनुसन्धान हुन उत्तिकै जरुरी छ। कहीँ चाहिँ त्यो त्यस्तो पहाडै पहाड छ, कहीँ फाटै फाट छ। त यिनी अवस्थालाई चाहिँ मध्यनजर राखेर अनुसन्धान गरेको खण्डमा नेपाल वास्तवमा एउटा खाद्यमा चाहिँ पूर्ण रूपले नभने पनि चाहिँ पूर्ण रूपले कहीँपट्टि हुँदैन भन्ने चाहिँ हुन्छ भन्ने चाहिँ छ। आत्मनिर्भर कहीँ न कहीँबाट केही न केही त किनेरै ल्याउनु पर्ने आवश्यकता हुन्छ, तर पनि हाम्रो चाहिँ जहाँनिर हाम्रो चाहिँ बढी राम्रो क्षेत्र छ त्यसलाई चाहिँ क्यापिटलाइज गरेर त्यहाँनिरबाट चाहिँ फाइदा लिनुपर्ने उत्तिकै जरुरी छ। नयाँ पिँढीलाई त्यसतर्फ उन्मुख गराउनु पर्ने आवश्यकता छ ताकि यसको कमर्सियलाइजेसन पनि हुन सकोस्। हाम्रो प्रोडक्टको फ्यामिली बेस्ड कमर्सियलाइजेसन गर्ने खालको चाहिँ शिक्षा दिएको खण्डमा सायद हाम्रो चाहिँ जुन चाहिँ यो खाद्य सुरक्षाको अझै बढी राम्रो तरिकाले चाहिँ प्रत्याभूति दिनु सकिन्छ होला। हस् डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। धन्यवाद खड्काजी, फेरि भेटौँला, नमस्कार। हस् दर्शकबिन, यति बेला हामी लकडाउनको अवस्थामा छौँ, तर लकडाउन भएसँगै पनि हामीसँग कृषिमा अबको दिनमा सुधार ल्याउनको लागि एउटा महत्त्वपूर्ण अवसर र यो अवसरलाई हामीले सदुपयोग गर्न जरुरी रहेको जसरी डाक्टर साहबले बताउनु भयो। हाम्रो
क्षेत्र अथवा हाम्रो भूमि उर्वर निकै नै उर्वर भूमि हो। यो उर्वर भूमिमा अझै कृषिमा अनुसन्धान हुन पनि जरुरी रहेको उहाँको धारणा रह्यो। जसरी दर्शकबिन हामी कृषिमा यति बेला कतिपय अवस्थामा कतिपय वस्तुहरूमा कतिपय उपजहरूमा आत्मनिर्भरको बाटोमा लम्किरहेको अवस्थामा यति बेला हामीमाथि वज्रपात पर्यो, लकडाउन भएसँगै हाम्रा वस्तु उपजले बजार पाएनन्। ती बजार नपाइसकेपछि यसको प्रत्यक्ष मार अर्थतन्त्रमा पुग्न गएको छ। दर्शकबिन यति बेला प्रदेश सरकारलाई सङ्घीय सरकारले पनि एउटा निर्देशन दिएको छ, किसानहरूका के कति क्षति भएका छन् ती क्षति आकलन गरेर उचित राहतको प्याकेज र अनुदानको प्रक्रियामा लाग्नको लागि भनिएको छ। यसैमा सरकारका विभिन्न सङ्घ संस्था अथवा सरकारका विभाग, कृषि विभागदेखि पशुपक्षी विभागले के काम गरिरहेको छ, यो आम सर्वसाधारण अथवा आम किसानलाई पनि जिज्ञासाको विषय भइरहेको अवस्थामा मसँग यति बेला प्रत्यक्ष रूपमा टेलिफोन मार्फत कृषि विभागका महानिर्देशक निरु दाहाल पाण्डे जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निरुजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्ते। हजुर, अब अहिले देश लकडाउन भएसँगै हाम्रा किसानका वस्तु उपजले बजार नपाएको अवस्था छ। कृषि विभागले अहिले खासमा यी समस्याहरू सम्बोधन गर्नको लागि अथवा यी समस्याहरू आइपरेका छन्, किसानलाई सहजीकरणको भूमिका अथवा नीतिगत तौरमा के कसरी काम गरिरहेको छ? हजुर, अहिले चाहिँ अब यो लकडाउनको स्थिति हो, यो विषम परिस्थितिमा कृषकहरूलाई चाहिँ निकै नै आघात पुगेको छ। किनभने एक त उत्पादन भइसकेका सामानहरू थन्काउने, काट्ने, हार्भेस्टिङ गर्नेदेखि लिएर यी कामहरू गर्नु जरुरी छ र यी कामहरू गर्दा पनि सतर्कतापूर्वक गर्नुपर्ने जरुरी छ। र यसको बावजुद चाहिँ अब खपत चाहिँ कम भएको र बजारसम्म पुर्याउन पनि गाह्रो भएकोले नीतिगत रूपमा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चाहिँ यो ढुवानीको लागि चाहिँ व्यवस्था पनि गरिदिएको छ र साथै प्रदेश सरकारहरूबाट पनि विभिन्न माध्यमबाट कृषकको उत्पादनहरूको चाहिँ बजारीकरणमा सहयोग पुग्दै गएको छ। हजुर, अब यहाँहरूको विभागले पछिल्लो समयदेखि विगत लामो समयदेखि खाद्य सुरक्षामा आइ नपरोस् भनेर पनि एउटा ध्यानाकर्षण गर्दै चाहिँ काम गर्दै आएको अवस्थामा अब यो लकडाउन भएसँगै हाम्रा बजारले चाहिँ हाम्रो वस्तु उपजले बजार नपाउँदाखेरि अथवा विभिन्न प्रकोपहरू आइपर्दाखेरि चाहिँ भोलिको दिनमा खाद्य सङ्कटको चुनौती थपिएको छ कि छैन, के लाग्छ यहाँलाई? अब खाद्य यो अब जस्तो उत्पादन हुनु र हाम्रो अब भनौँ न अब यो चैते धानहरू लगाउने बेला पनि भयो, गहुँको बिउहरू राख्ने बेला पनि बिउका लगायत अब खाद्यान्नको लागि पनि गहुँहरू काट्ने बेला यो चाहिँ एकदमै भनौँ न क्रिटिकल टाइम हो र यसमा चाहिँ कृषिलाई चाहिँ फेरि समयले पर्खिँदैन। कृषिको कर्म चाहिँ समयअनुसार गर्न नितान्त जरुरी हुन्छ। आज गरौँ, भोलि गरौँ र पर्सि होला भन्ने हुँदैन, तुरुन्त गर्नुपर्ने हुन्छ। यसमा चाहिँ केही न केही रूपमा चाहिँ धेरै क्षति भएको छ र अब कृषि विभागले चाहिँ सबै आँकडाहरू चाहिँ अब स्थानीय सरकार र प्रदेश सरकारबाट चाहिँ के कति क्षति पुगेका छ, ती क्षति चाहिँ पूर्ण रूपले आउने बेला पनि भएको छैन र ती क्षतिहरू पूर्ण रूपले आइसकेपछि चाहिँ कसरी हामी भविष्यमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ, तिनै सरकार मिलेर यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार महानिर्देशकज्यू, जसरी अब हामी लकडाउनको अहिले महिनौँ दिन बितिसक्यो, किसानका समस्या पनि महिनौँ दिनभन्दा माथि पुगिसकेको अवस्था छ। अब प्रदेश सङ्घीय सरकारले दिएको त्यो निर्देशन अझै पनि केही हदसम्म पालना भएका छन्, केही हदसम्म राहतका प्याकेजका विवरणहरू पनि आएका छन्, केही हदसम्म स्थानीय तहले त्यसमा चासो पनि देखाएको अवस्था छैन, होइन? अब यसमा किसानहरू व्यग्र रूपमा अपेक्षित अथवा व्यग्र रूपमा चाहिँ कुरिरहेको अवस्था छ। यसमा यहाँहरूको सम्बोधन कस्तो रहन्छ कृषि विभागको? अहिलेको स्थितिमा चाहिँ कृषि प्रसार चाहिँ हाम्रो चाहिँ यो देश जब सङ्घीयतामा गयो त्यो अनुसार चाहिँ कृषि प्रसारका कामहरू चाहिँ स्थानीय तहबाट नै गर्नुपर्ने भएकाले यी भनौँ न कति क्षति भयो के भने आङ्कलन चाहिँ तलैबाट आउनुपर्छ। यसले गर्दा चाहिँ तिनै सरकारको समन्वय नभइकन चाहिँ यी कामहरू गर्न गाह्रो भएकोले जबसम्म स्थानीय तहबाट आउँदैन हामीले चाहिँ प्रदेश र सङ्घीय सरकारले चाहिँ केही गर्न सक्ने स्थितिमा हामी हुँदैन। पहिला त स्थानीय तहबाट आङ्कलन आउनु पर्यो, के कति क्षति भयो, कस्ता क्षति भयो, के भए र उहाँहरूले पनि अलिकता भनौँ न
बेसिक प्लान चाहिँ उहाँहरूले पनि गरेर के गर्नु कृषि विभागको चाहिँ किसानलाई सहजीकरणमा कस्तो भूमिका रहन्छ त्यसो भए यो अवस्थामा? हामीले चाहिँ अब अहिले हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नै अब के गर्न सकिन्छ यसमा चाहिँ अब भोलिका दिनमा चाहिँ खाद्य सङ्कट चाहिँ अझ विकराल नहोस् होइन भन्ने हिसाबले चाहिँ स्थानीय तहहरूलाई चाहिँ हामीले एउटा अनुरोध गरेर पठाएका छौँ कि के कति क्षतिहरू भए र भविष्यमा के गर्न सकिन्छ भन्ने यी कामहरूलाई र सहजीकरण पनि गरिदिने र अलिकता कृषि कर्म गर्ने कृषकहरूलाई चाहिँ यी कोभिड-19बाट बच्दै कसरी हुन्छ सुरक्षाका साथ चाहिँ कृषि कर्मलाई चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने कुरामा चाहिँ खुकुलो बनाउँदै लान चाहिँ हामीले अनुरोध पनि गरेका छौँ र बजारीकरणको लागि त कति स्थानीय तहहरूले चाहिँ आफैले गरिराख्नु भएको छ अघि पनि मैले भने र अब कतिले गर्नु भएको छैन भने उहाँहरूले पनि सहजीकरण गरेर कृषकहरूको चाहिँ फेरि कृषि चाहिँ के छ भने आज एक दुई दिन राखेर आज हार्भेस्टिङ गरेर काटेर अलि राखौँ अनि बजार पठाउँला भन्ने हुँदैन। तुरुन्त हामी कहाँ कोल्ड स्टोरहरू यस्ता पनि अब स्थानीय तह नभएकोले बजारमा पठाउनु पर्ने र बजारमा पनि अहिले अब खपतको स्थिति पनि कमै छ किनभने सम्पूर्ण चिज हामी चाहिँ बन्दको अवस्थामा छ र यो रोगसँग लड्नको लागि भनेपछि अहिले चाहिँ अब कसरी हुन्छ सहजीकरण गरेर कृषकहरूलाई चाहिँ उहाँहरूको चाहिँ जतिसक्दो उहाँहरूलाई चाहिँ नोक्सानी धेरै नहुन बचाउनु हाम्रो कर्तव्य भइरहेको छ। अब यो लकडाउनकै कारणले होस् या अथवा कोरोनाकै कारणले गर्दाखेरि होस् हामीलाई एउटा अवसर पनि त मिल्न गएको छ होइन। यो अवसरलाई चाहिँ सही रूपमा कृषिमा चाहिँ रूपान्तरण गर्नको लागि अथवा विविधीकरणमा ढाल्नको लागि चाहिँ के कस्ता उपाय अथवा योजनाहरू ल्याउन जरुरी देख्नुहुन्छ यहाँले? यसका लागि चाहिँ अब हाम्रो मन्त्रालय लगायत विभाग सबैले चाहिँ के भनेर चाहिँ हामी सबै तिनै तहको सरकारले मिलेर चाहिँ तुरुन्त गर्नुपर्ने कार्यहरू के हुन् र मध्यकालीन के हुन् र भविष्यमा अलि लामो समयमा गर्नुपर्ने के कार्यक्रमहरू हुन्छ तिनीहरूलाई छिट्टै गरेर चाहिँ खाद्य सुरक्षामा चाहिँ हामी आत्मनिर्भर हुनु पर्यो न कि कतैबाट नआउँदाखेरि अथवा यस्ता महामारीमा त कहिले काहीँ नल्याउँदाखेरि नै हामीलाई फाइदा पनि हुन्छ किनभने बाहिरबाट आउँदा रोगब्याधहरू हुने धेरै रिस्कहरू हुन्छ। तर आफ्नै उत्पादन र आफ्नै भयो भने त हामी बस्न सक्छौँ। त्यसले गर्दा खाद्य सुरक्षा र भोलि आउने अब खाद्य सङ्कट बाट चाहिँ सम्पूर्ण जनता र अब अहिले पनि हामीले देखिरहेका छौँ कि विदेशबाट पनि जुन हाम्रा युवाहरू बाहिर हुनुहुन्थ्यो रोजगारीको लागि उहाँहरू पनि फर्किरहेछन् भनेपछि अवश्य पनि हामीलाई चाहिँ अब आज चाहिने खाद्य वस्तुभन्दा भोलिका दिनमा अझ बढी चाहिन्छ। हाम्रा वैदेशिक रोजगारमा जानुभएका दिदीभाइ दाजुभाइहरू दिदीबहिनीहरू फर्किनु भयो भने त हाम्रा ती खानेमुखहरू पनि धेरै हुन्छन् र यसका लागि उत्पादन पनि बढी चाहिन्छ। यसले गर्दा चाहिँ हामीलाई एउटा अवसर पनि हो जसरी अहिले हामी कृषिमा श्रम छैन भन्छौँ श्रमहरू सबै जुटेर केही न केही ठोस रूपमा काम गर्न सक्यौँ भने कृषिले रूपान्तर हुन्छ। हजुर, अब यहाँले नीतिकै कुरा गरिरहँदाखेरि हाम्रो कृषिमा पछिल्ला दिनहरूमा विभिन्न किसिमका नीतिहरू पनि आएका छन्। हालसालै मात्र एपीपी योजना पनि चाहिँ अघि सारिएको छ। तर यी यस्ता योजना अथवा यी यस्ता नीतिहरू चाहिँ वास्तवमा यसले चाहिँ परिणात्मक हिसाबमा अथवा परिणाममा चाहिँ एउटा अपेक्षा गरे अनुसारको चाहिँ सफलता हासिल गर्न नसकिएको अवस्थामा चाहिँ अब यहाँले चाहिँ कस्तो सुझाव यहाँको चाहिँ कस्तो सुझाव रहन्छ यसमा? हजुर, अब यो चाहिँ के छ भने नीति आफैमा र कार्यक्रमहरू आफैमा सबै राम्रा हुन्छन् र यसरी गर्ने भन्ने हुन्छ। तर के भने मेन चाहिँ हाम्रो चाहिँ कार्यान्वयनमा चाहिँ सबैको ऊ देखिन्छ बढी फितलोपन देखिन्छ फितलोपन देखिन्छ। यसले गर्दा चाहिँ अब कसरी हुन्छ यसलाई चाहिँ राम्रोसँग कार्यान्वयनमा चाहिँ सबैले एउटा भनौँ न आत्मविश्वासका साथ र धेरै सिरियसली चाहिँ लाग्नुपर्ने हुन्छ र सबैले चाहिँ एउटा भनौँ न आफ्नो कार्य चाहिँ इमान्दारीका साथ निभाउनु पर्ने पनि हुन्छ। त्यो गरियो भने चाहिँ कृषिमा जसरी हामीले नीतिगत र हामीले योजना बनाउँछ त्यही अनुसार कार्यान्वयन पनि गर्न सक्ने हाम्रो क्षमता हुनु पर्यो र गर्न सक्यो भने राम्रो हुन्छ। हजुर, महानिर्देशकज्यू अब अन्तिममा जाँदा जाँदै कृषिलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ अब हजुरहरू नजिक पनि हुनुहुन्छ कृषि मन्त्रालयसँग होइन। मन्त्रीज्यूले अब अहिले एकदमै आफ्नो तत्परता पनि देखाइरहेको अवस्थामा यहाँहरूको सल्लाह सुझाव चाहिँ के रहन्छ मन्त्रालयसँग? अब अहिले चाहिँ मन्त्रीज्यूले चाहिँ धेरै नै राम्रोसँग कसरी हुन्छ कृषकको चाहिँ
हित हुन्छ भन्ने र कसरी हुन्छ उहाँहरूको चाहिँ राम्रो होस् र हाम्रो खाद्य सुरक्षा आत्मनिर्भर हुँ भनेर अहिले पाँचवटा कुरामा चाहिँ ध्यान दिनलाई हामीलाई चाहिँ कृषि मन्त्रालय, कृषि विभाग र त्यसै गरी हाम्रा प्रदेश सरकारहरूलाई पनि र स्थानीय सरकारलाई पनि अनुरोध गर्नुभएको छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ अब प्रविधिमा जोड दिने र हाम्रो जुन चाहिँ कृषि सामग्री व्यवस्थापनलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन सरल र सुलभ बनाइदिने, त्यसै गरेर चाहिँ बिमालाई विस्तार गर्ने अनि प्राविधिक सेवाहरू दिने र कसरी हुन्छ कृषकहरूले चाहिँ नाफा पाउनु पर्यो, उहाँहरूको चाहिँ नाफामूलक हुनु पर्यो कृषि चाहिँ। अहिले कृषि मान्छेले धेरै किन गर्दैन भन्दा नाफा छैन, के पोसाएन कृषि भनिने छ। त्यसले गर्दा उहाँहरूको चाहिँ कसरी चाहिँ यहाँले भन्न खोज्नु भएको आकर्षण रहेन युवावर्गमा अथवा नेपाली आम कृषकमा भन्न खोज्नु भएको यो आकर्षण अथवा यो उहाँहरूलाई प्रोत्साहन गर्ने काम त दायित्व त हामी राज्यको निकाय अथवा सरकारको हो नि, होइन र? हो, हामीले अब गरेका पनि छौँ। अब यस्तो छ कृषिमा चाहिँ कस्तो छ भने अब लाग्दाखेरि नहुने पनि होइन, तर थोरै समयमा अब यी चिजहरू चाहिँ के हुन्छ भने अब सरकारले यी भनेर नै धानमा पनि मिनिमम सपोर्ट प्राइसहरू राख्यो होइन। त्यसै अहिले गहुँमा पनि हालसालै हामीले गरेका छौँ। सरकारले पनि प्रयास नगरेको होइन, त्यसको लागि सबैले मिलेर चाहिँ काम गर्नु पर्यो। अब कृषकले पनि के हुन्छ भने यो वर्ष 10 रुपियाँ नाफा भएको थियो भने अर्को वर्ष पनि 10 नहुँदा 8 हुँदा पनि नाफा त अलिक कम भयो होला, तर केही न केही त भयो नि। तर के भन्छौँ भने हामीले चाहिँ घाटै भयो, तर 10 रुपियाँ हुनु पर्थ्यो भन्छ, तर त्यस्तो नहुन पनि सक्छ। 8 रुपियाँ हुँदा पनि नाफा त हुनसक्छ नि। त्यसमा पनि अब अलिकति अब हामी कहाँ चाहिँ साना साना रूपमा खेती किसानी गर्ने भएकोले जति ठुलो रूपमा गरिन्छ नि, जति एरिया धेरैमा गरिन्छ त्यसमा हुने जस्तो नपोसाउन सक्छ। त्यसले गर्दा चाहिँ हामी साना कृषक र हाम्रा अब भनौँ न रासायनिक मलदेखि लिएर यी चिजहरू पनि महँगा पर्ने भएकोले पनि कृषि चाहिँ भने जस्तो र इन्डियामा चाहिँ धेरै, भारतमा धेरै नै अब सब्सिडीहरूको प्रोग्राम भएकोले चाहिँ उहाँहरूका भन्दा हामी कहाँ चाहिँ कम्पिटिसन गर्दा कहिले काहीँ उताबाट यता हुने यी चिजहरू चाहिँ हुन्छ। हस् महानिर्देशकज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक निरु दाहाल पाण्डे। जसरी अहिले हामी कृषि प्रधान देशमा बाँचिरहेका छौँ, कुल ग्राहस्थ उत्पादनको 28% हिस्सा कृषिले ओगटेको छ भने त्यसमा 25% योगदान धानको रहन्छ। तर पनि हामी वर्षमा करोडौँ रुपैयाँको धान आयात गर्न बाध्य छौँ, चामल आयात गरिरहेको अवस्था छ। यसमा अबको दिनमा यो धानलाई उत्पादन बढाएर अथवा यो खाद्य सङ्कटलाई न्यूनीकरण गर्नको लागि धानको कस्तो महत्त्व रहन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यति बेला मसँग प्रत्यक्ष रूपमा स्काइप मार्फत जोडिनु भएको छ धान विज्ञ हरिकृष्ण उप्रेती। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हजुर, अब अहिले हामी कृषि प्रधान देशमा बाँचिरहेका छौँ, हामी कृषि प्रधान देशको नारा जपिरहेका छौँ, तर पनि हाम्रा वस्तु उपजहरू, हाम्रा खाद्यान्नहरू, हाम्रा चामलहरू हामी आयात गर्नुपर्नेको अवस्था छ। यो अवस्थालाई यहाँले कसरी आकलन गर्नुहुन्छ? र हाम्रो देशमा भएको स्रोत साधनको हिसाबमा यो अहिले अलिकति देखिएको अवस्था हो। हजुर, तर अब यसलाई हामी मिनिमाइज गर्ने, बाहिरबाट आउने चामललाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी त्यो आयातलाई चाहिँ प्रतिस्थापन गर्न सकिन्छ, त्यो लाइनमा हाम्रा चाहिँ अनुसन्धान कार्यक्रमहरू चाहिँ अगाडि बढेको छन्। त्यो हिसाबले अहिले हामीले हाइब्रिड धानको अनुसन्धान पनि सुरु गरिसकेका छौँ। भनेदेखि हाम्रा पहिलेदेखि नै हामीले सुधारिएका जातहरू, हामीले आफूले विकास गरेका जातहरू गरेर अहिले जम्मा हामीले चाहिँ 86वटा जातहरू हामीले सिफारिस गरिसकेका छौँ। र ती जातहरू चाहिँ हाम्रो कन्डिसनमा यदि त्यसलाई समयमा हामीले मल जल र व्यवस्थापन राम्रो गर्न सकेको खण्डमा 1 हेक्टरमा कम्तीमा पनि 5 टन प्रति हेक्टरको दरले फल्ने खालका जातहरू हामीसँग छन्। अब त्यो व्यवस्थापन चाहिँ जसरी हामीले अनुसन्धानमा हामीले व्यवस्थापन गर्न सक्यौँ, त्यसरी किसानहरूले पनि व्यवस्थापन गर्न सक्ने वातावरण बन्यो भनेदेखि पक्कै पनि हामीलाई चाहिँ चामल चाहिँ आयात गर्नुपर्ने अवस्था रहँदैन। तर त्यसको साथसाथै अरू कुराहरूमा जस्तो मार्केटिङका कुराहरू भए, बजार व्यवस्थापनका कुरा, मिलिङका कुराहरू, यसलाई पनि हामीले सँगसँगै लानुपर्ने हुन्छ। त्यो अब पोलिसीको पाटो भयो। हामी रिसर्चर भावनाले हामीले सकेसम्म बढी फलाउने प्रयत्न हाम्रो रहन्छ। हजुर,
अब यहाँले यो बताइरहँदाखेरि पछिल्लो 9 महिनामा मात्र हामीले 41 अर्बको खाद्यान्न आयात गरेको छौँ, जसमा 26 अर्बभन्दा बढी चाहिँ धानकै आयात हामीले अथवा चामलकै आयात हामीले गरेको अवस्था छ होइन। अब भोलिको दिनमा अब जसरी अब अहिले लकडाउन भएसँगै चैते धानको पनि अहिले चटारो परिरहेको अवस्था छ, रोपाइँमा कृषकहरू लागिरहनु भएको अवस्था छ। यसले तुलनात्मक हिसाबमा परिणात्मक हिसाबमा चाहिँ धानको कति चाहिँ घटाउला, यहाँलाई के लाग्छ, परिणाम घटाउला? अब अहिले चैते धान रोप्ने करिब सकिसकेको अवस्था हो। अब चाहिँ तराईतिर कोही एक दुई छिटपुट कतै गरेर रोप्नु होला, अझै पनि रोप्दै हुनुहुन्छ, नत्र धेरै जसो चैते धान अहिले रोपिसकेको अवस्था हो। अब यहाँले चैते धानको कुरा गर्नुभयो हो, चैते धानमा पनि हामीले एरिया एक्सपान्सन गर्न सक्यौँ, हामीले बढी क्षेत्रमा चैते धान लगाउन सक्यौँ भनेदेखि हाम्रो धान उत्पादन बढ्छ। अब तर समस्या के आउँछ भनेदेखि यो चैते धानको बेलामा सिँचाइ सुविधा भएको ठाउँ चाहियो हामीलाई। 12 महिना सिँचाइ, किसानले चाहेको बेलामा सिँचाइ गर्न सक्ने अवस्था भयो भनेदेखि किसानहरूले बढीभन्दा बढी क्षेत्रमा त्यो लगाउन सक्नुहुन्छ। एउटा पाटो त्यो रह्यो भनेपछि हामीले सिँचाइमा हामीले बढी जोड दिनु पर्यो। सिँचाइ सुविधा बढ्ने बित्तिकै धान उत्पादन बढ्छ भन्ने एउटा पोइन्ट भयो। अर्को, अब यो बेलामा हामीले चाहिँ मलजल गर्ने बेला भएको छ, कतिपय चैते धानमा गोड्ने बेला भइसकेको छ। यो बेलामा मल हाल्नलाई किसानको हातमा अहिले मल हुनुपर्छ। मल अब अहिलेको अवस्थामा लकडाउनले गर्दाखेरि त्यसलाई अलिकति कमजोरी गरिरहेको छ, जुन अहिले हाम्रो चाहिँ व्यवस्थापनबाट पहिलाको स्टकलाई चाहिँ अहिले धान रोप्ने बर्खी सिजनको धान रोप्ने सम्मको लागि चाहिँ पुग्छ भन्ने जस्तो कुरा भइरहेछ। तैपनि किसानहरूले सहजै किनेर खेतबारीमा प्रयोग गर्न सक्ने अवस्था अहिले रहेको छैन। अर्को पाटो त्यो भयो। र मुख्य कुरा यो चैते धानको पाटोलाई हेर्दाखेरि चाहिँ पछि गएर जब बाली काट्ने बेला हुन्छ, त्यो काट्ने बेलामा किसानहरूलाई बढी समस्या पर्छ। उहाँहरूले दोहोरो चटारो हुन्छ। एउटा चटारो हुन्छ धान काट्न पर्ने, बर्खे धान काट्ने, यो चैते धान काट्न पर्यो र त्यसलाई काट्ने बित्तिकै त्यो बेलामा पानी परिरहेको हुन्छ, राम्रोसँग सुकाउन सक्नुहुन्न। त्यो सुकाउने वातावरण हाम्रो किसानहरूको अहिलेसम्म भइसकेको छैन। हाम्रो चाहिँ किसानहरू धेरै जसो चाहिँ टुक्रा टाक्री खालका चाहिँ छन्, ठुलो ठुलो समूहमा चाहिँ खेती गर्ने परम्परा हामीसँग छैन, मेकानाइजेसन हाम्रो भएको छैन। त्यस कारणले सुकाउने समस्या भएको हुनाले उहाँले तुरुन्त बिक्री गर्न खोज्नुहुन्छ। तुरुन्त बिक्री गर्ने बेलामा बिक्री भइदिँदैन। बिक्री नहुने बित्तिकै उहाँले अर्को बर्खे धान रोप्नु पर्ने बेला हुन्छ। बिक्री गर्ने समयमा बिक्री भएन भने त्यो धान त्यहीँ उम्रिन थाल्छ, स्टोरमै उम्रिन थाल्छ, किनभने त्यो राम्रोसँग सुकाउन सकेको अवस्था हुँदैन। माने यी विभिन्न किसिमका समस्याहरू छन्। एउटा खालि उत्पादन मात्रै भएर पनि हुँदैन, त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी यावत कुराहरूले, चैते धानको मात्रै कुरा भयो, अब बर्खे धानको पाटोमा फेरि त्यस्तै गरी आउँछ समस्याहरू। यी सबै समस्याहरूलाई हामी कसरी हल गर्न सक्छौँ भन्ने हिसाबमा हाम्रा पोलिसी मेकरहरू, नीति निर्माताहरूले पनि काम गरिरहनु भएको छ। हामी अनुसन्धान कर्मीहरू पनि कसरी चाहिँ किसानहरूलाई उत्पादन बढाउन र त्यो उत्पादनोपरान्त गर्नुपर्ने जुन क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलापले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। आशा गरौँ भविष्यमा यस्तै किसिमको समस्याहरू आएनन् र हाम्रा यी कन्स्टेन्टहरू, धान उत्पादनका जुन कन्स्टेन्टहरू छन्, जुन हाम्रा जिल्लाहरू छन् धान उत्पादनका, तिनीहरूलाई चाहिँ हामीले बिस्तारै हटाउँदै सहजीकरण गर्दै जाने हाम्रो प्रयत्न रहन्छ। र त्यो भयो भने हामीले धान बाहिरबाट ल्याउनुपर्ने अवस्था हुँदैन। तर अहिलेको अवस्था ती सबै नभएको कारणले गर्दाखेरि धान उत्पादन बाहिरबाट ल्याउनु परेको हो। र अर्को यहाँले भन्नुपर्ने कुरा के छ भने हाम्रो जति पनि मोटा धानहरू इन्डिया जान्छन् त्यो गएको रेकर्ड देखिँदैन। हाम्रा किसानले बढी मोटा धान लगाउनुहुन्छ। तर हामी नेपाली कस्ता भयौँ, हामी सोखिन भयौँ। हामी सोखिन भएको हुनाले नै मसिना र बास्नादार धानहरू हामी जति पनि बजारमा अहिले बाहिरबाट इन्डियाबाट आएको छ धेरै जसो जम्मै मसिनो र बास्नादार धान छन्। मसिनो र बास्नादार धानहरू इन्डियाले चाहिँ बाहिर चाहिँ निर्यात गर्छ। मोटा धान उसले चाहिँ आफैले राख्छ आफ्नो जनसङ्ख्यालाई खुवाउनको लागि। तर हामी कहाँ त्यस्तो पोलिसी पनि छैन। अब यहाँ उत्पादन भएको मोटा धानहरू उता गएको हुन्छ, उता उत्पादन भएको मसिना धानहरू हामी कहाँ आएको हुन्छ। अनि अर्को हाम्रा किसानहरूले मोटा धान चाहिँ बढी लगाउनुहुन्छ, किनभने मोटा धानको उत्पादन बढी हुन्छ, मसिना धानको उत्पादन चाहिँ कम हुन्छ। यी सबै धेरै कुराहरू छन् यसमा चाहिँ। अब यी कुराहरू सबैलाई कसरी चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबमा हाम्रा अनुसन्धानहरू भइरहेका छन् र हामीले चाहिँ पोलिसी मेकर, नीति निर्माताहरूलाई हामीले त्यही हिसाबको सुझाव सल्लाहहरू पनि दिइरहेका छौँ। अब जसरी यहाँले अब बर्खे धानको कुरा गर्नुभयो होइन, अब अहिले चैते धानको सिजन करिब सकिएको छ, एकाध ठाउँमा अब अहिले लगाइरहेको अवस्था पनि होला। जसरी अब यो अहिले मलकै समस्या पनि
आउन सक्छ अथवा आइरहेको पनि छ, किनकि अब लकडाउन भएसँगै मलको पनि उचित तरिकाले बजारीकरण भएको अवस्था पनि छैन। यसमा अब यहाँले जस्तै पछिल्लो समय बर्खे धानकै कुरा गर्नुपर्दाखेरि पनि गरिमा धान जुन नक्कली गरिमा धानकै कारणले गर्दाखेरि चाहिँ उत्पादनमा कमी अथवा उत्पादनमा ह्रास आउने त आकलन गरिरहेकै अवस्था छ होइन। यसमा फेरि यसले अब आउने आर्थिक वर्षमा चाहिँ धान अथवा चामलको आयातमा परिणात्मक हिसाबमा चाहिँ वृद्धि गर्छ के छ? अब अहिलेकै अवस्थामा त सायद अब मनसुनहरूको हाम्रो मनसुन विज्ञको जुन फोरकास्ट गरेका छन् उहाँहरूको अनुसार चाहिँ हाम्रो यसपाला चाहिँ मनसुन समयमा हुन्छ र राम्रो मनसुन हुन्छ, युजुअल मनसुन हुन्छ भनेर चाहिँ उहाँहरूले फोरकास्ट गर्नुभएको छ। यदि त्यो भयो र किसानहरूलाई समयमा मलको आपूर्ति भयो भने, रोप्ने बेलामा गोड्ने बेलामा गोड्दाखेरि दुईचोटि गोड्नु परिन्छ, दुईचोटि चाहिँ मलका व्यवस्थापन भयो भनेदेखि धान चाहिँ उत्पादन बढ्ने सम्भावना हुन्छ नै। तर अहिलेको यो लकडाउनले गर्दाखेरि धेरैजसो हाम्रा किसान दाजुभाइहरू चाहिँ वर्णशङ्कर इन्डियन वर्णशङ्कर जातहरूपट्टि आकर्षित हुनुहुन्छ। अहिले कतिपय अवस्थामा ती जातहरू नआइसक्यो, लकडाउनले गर्दाखेरि नआइसकेको र किन्न नपाएको अवस्था पनि हुनसक्ला। तर त्यो नभएरै होला सायद अब अहिले हाम्रो फार्म केन्द्रहरूमा उत्पादन भएका बिउहरू चाहिँ धम्माधम किसानहरूले लिन जोगाड गर्न थालिरहनु भएको छ। अब यो कहिलेसम्म रहन्छ यो लकडाउन भनेर उहाँहरूले चाहिँ हाम्रो फार्म केन्द्रमा बिउ किन्ने किसानहरूको चाहिँ अहिले बढिरहेको छ दिनानुदिन। उहाँहरूले चाहिँ बिउ खोज्नको लागि चाहिँ फार्म केन्द्रमा एग्रोभेटहरूमा जहाँ खुलेका छन् एग्रोभेटहरू त्यहाँ चाहिँ जाने उहाँहरूको चाहिँ बढी भिडभाड अथवा त्यहाँ गएर चाहिँ खरिद गर्ने प्रक्रिया बढेको छ। यी सबै प्रक्रियाहरू राम्रो भएको खण्डमा मैले अघि भने जस्तो बर्सातमा समयमा पानी पर्यो, किसानले समयमा चाहिँ रोप्न पाए, हाम्रो धान लगाउने क्षेत्रहरू सबै रोप्न सके भनेदेखि र समयमा मल व्यवस्थापन गर्न सकियो भनेदेखि उत्पादन पक्कै पनि बढ्छ। अब तर ठ्याक्कै अब यसपालाको जस्तै गरी चाहिँ निर्यातलाई चाहिँ हामीले के अरे आयातलाई चाहिँ हामीले चाहिँ घटाउनै उसमा चाहिँ अझै पनि हाम्रो अनुरोध चाहिँ हाम्रो किसानहरूलाई हाम्रा मसिना धानहरू, हामीले सिफारिस गरेका मसिना जातहरू लगाउनलाई हामी प्रेरित गरिरहेका छौँ। हाम्रा बिउ उत्पादक गर्ने सहकारीहरूलाई, बिउ उत्पादन कम्पनीहरूलाई पनि हामीले मसिना जातको चाहिँ धानको बिउ उत्पादन गर्नलाई हामीले चाहिँ बढावा दिइरहेको छौँ। र किसानहरूलाई जुन अनुदान बिउमा अनुदान दिने निकायहरू छन्, स्थानीय निकायहरू र प्रादेशिक निकायहरू, प्रादेशिक सरकारहरू, उहाँहरूलाई पनि हाम्रो अनुरोध के छ भने मसिना धानलाई चाहिँ बढी अनुदान दिएर किसानहरूलाई मसिना धान उत्पादन गर्नलाई चाहिँ प्रोत्साहन गर्न जरुरी छ। पछिबाट प्राइस फिक्स गर्ने बेला धानको उत्पादन के अरे मूल्य तय गर्ने बेलामा पनि सरकारले चाहिँ त्यो मसिना धानलाई चाहिँ बढी प्रिमियम प्राइस दिने हिसाबले गर्यो भनेदेखि हाम्रा किसानहरू मसिना धान उत्पादनपट्टि लाग्ने सम्भावना हुन्छ र हाम्रा जुन आयात भइरहेको छ त्यो घटाउनलाई चाहिँ हामी सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो अनुमान हो। हामी त्यही हिसाबमा अगाडि बढेको अवस्था हो। विशेष गरी कृषिलाई प्राथमिकतामा राखेर चाहिँ अब कस्तो किसिमका योजनाहरू तर्जुमा ल्याउन जरुरी छ? अब यो कृषिलाई प्राथमिकता राखेर गर्नको लागि अब समयको माग पनि हो। किसानहरू बढी चाहिँ यो वर्णशङ्कर धानमा, किनभने अहिले अब थोरै जमिनबाट धेरैलाई खुवाउनु पर्ने अवस्था छ, जमिन बढ्ने अवस्था छैन, उल्टो घट्ने क्रममा छ जमिनहरू। त्यो भए हुनाले थोरै जमिनहरू बढी उत्पादन गर्नको लागि किसानहरूको माग पनि चाहिँ वर्णशङ्कर धानहरूमा छ। त्यसैले हामीले वर्णशङ्कर धानको जातीय विकास गर्नु पर्यो, वर्णशङ्कर धान उत्पादन गर्ने प्रविधिहरू विकास गर्नु पर्यो। त्यो लाइनमा चाहिँ हामी गइरहेका छौँ। यसलाई बढी फोकस गरेर बढी प्राथमिकता दिएर त्यो जानु पर्यो भने अर्को चाहिँ धान खेतीको लागि चाहिँ चाहिने मुख्य चाहिँ सिँचाइको क्षेत्र चाहिँ बढाउन सक्नु पर्यो। सिँचाइ क्षेत्र हामीले बढाउन सक्ने बित्तिकै धानको उत्पादन, धानको लगाउने क्षेत्र बढ्छ। हामीसँग मिलाएर गर्न सकी 2 सिजन त धान हुन्छ, चैते धान र बर्खे धान गरेर त्यसमाथि पनि हामीले जातीय व्यवस्थापन गर्न सकेको खण्डमा वर्षमा 3 बाली धान निकाल्न सक्ने अवस्था हुन्छ। जस्तो हिउँदे धान भनेर मङ्सिरमा चाहिँ ब्याड राखेर माघमा रोप्ने, फेरि वैशाखको अन्तिममा काटेर फेरि अर्को धान लगाउने, यस्तो किसिमको परिपाटी हामीले गर्न सक्ने अवस्था पनि रहन्छ। खैर त्यो बाटोमा नगए पनि हामीले चैते धानको क्षेत्र हामीले विस्तार गर्नको लागि चाहिँ सिँचाइ सुविधा बढ्नु पर्यो। सिँचाइ सुविधा बढ्ने बित्तिकै धान उत्पादन बढाउन सकिन्छ भनेर हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट वकालत गरिरहेका छौँ। अब सिँचाइ चाहिँ जलस्रोत मन्त्रालय अन्तर्गत पर्या हुनाले अब त्यतापट्टिबाट सिँचाइको चाहिँ क्षेत्र विकास गर्नपट्टि चाहिँ लाग्नु पर्यो। भरपर्दो दिगो सिँचाइ व्यवस्था हुने बित्तिकै धान उत्पादन गर्ने क्षेत्र बढ्छ। त्यो लाइनमा नै हामी गइरहेका छौँ। हामी आफ्नै देशमा विकास भएका जातहरू लगाउने,
वर्णशङ्कर जात हुन् अथवा चाहिँ हाम्रो अर्को सुधारेका उन्नत जातहरू हुन्, ती जातहरूको चाहिँ बढीभन्दा बढी किसानको पहुँचमा पुर्याउने र मल चाहिँ समयमा व्यवस्थापन गर्ने। जुन हाम्रो मल कारखाना छैन नेपालमा, बाहिरबाट मगाउनु पर्छ। बाहिरबाट मगाउनको लागि अब यो खरिद प्रक्रियाहरू चाहिँ बडो लम्बे चौडे भइरहेका हुन्छन्। कहिले विभिन्न किसिमका चाहिँ अवरोधहरू आउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समयमा किसानले पाउन नसक्ने अवस्था छ। अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ त्यो हाम्रो खरिद प्रक्रियामा कृषि मन्त्रालयबाट, अब हाम्रो यो कृषि सामग्री कम्पनीबाट खरिद प्रक्रियामा चाहिँ पक्कै पनि उहाँहरूले कसरी प्रोसेस चालिरहनु भएको छ, त्यसमा के कस्तो किसिमको समस्या थियो त्यो बारेमा मलाई थाहा भएन। र यी कुराहरूले गर्दाखेरि चाहिँ समस्या पर्ने हो। त्यो जे समस्या हुन् ती समस्यालाई मिनिमाइज गर्ने तर्फबाट हामी सबै विभिन्न जो सरकारवालाहरू हुनुहुन्छ, ती सरकारवालाहरूले लागि परेको खण्डमा हामीलाई चाहिँ धान बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। अहिलेको अवस्था पनि हामीले बढी उत्पादन गरेर अहिले हाम्रो चाहिँ हाराहारी 3.7 टन प्रति हेक्टर हाम्रो उत्पादन छ भने मल र जल हुने बित्तिकै हाम्रो भेराइटीहरू 5 टन प्रति हेक्टर उत्पादन गर्ने क्षमतामा छन्। खालि 4 टन प्रति हेक्टर हिसाबले मात्रै हामीले उत्पादन बढाउन सक्यौँ भने पनि हामी चाहिँ सेल्फ सफिसियन्ट हुन्छौँ हामी धानमा। हस्, आफ्नो महत्त्वपूर्ण भनाइ र विचारको लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि हाम्रो चाहिँ मेरो आफ्नो विचार राख्न चाहिँ मद्दत गरिदिनु भयो, मलाई चाहिँ सम्झिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हस्, दर्शक, जसरी कृषि क्षेत्रको एउटा महत्त्वपूर्ण योगदानमा धानले पनि एउटा महत्त्वपूर्ण योगदान दिइरहेको अवस्थामा यति बेला लकडाउन भएसँगै किसानहरू कतिपय अवस्थामा अहिले चैते धानमा पनि चाहिँ काम गरिरहेको अवस्था छ र बर्खे धानमा पनि अब अहिले बेलैमै पानी पर्यो अथवा सिँचाइ सुविधा राम्रो भएको खण्डमा चाहिँ हामीले यसतर्फ पनि चामल आयात अथवा धान आयात गर्न नपर्ने अवस्था आउला भन्ने उहाँको आकलन रहेको छ। यसैमा मसँग यति बेला प्रत्यक्ष रूपमा स्काइप मार्फत जोडिनु भएको छ उद्धव अधिकारी। उहाँ खाद्यका लागि कृषि अभियानमा संलग्न भएर चाहिँ कृषि अभियन्ताको रूपमा काम गर्दै आउनुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उद्धवजी, कार्यक्रममा स्वागत छ। जसरी अब अहिले देश लकडाउनको अवस्थामा छ, लकडाउन भएसँगै किसानका वस्तु उपजले बजार नपाएको खबरहरू आइरहेका छन्। यहाँ आफैले पनि भोगिरहनु भएको छ या अथवा यहाँ आफैलाई पनि अवगतै छ यो कुराहरू। यसमा सरकारको भूमिका कस्तो रहेको छ? यहाँले कस्तो पाउनु भएको छ सरकारको भूमिका? यो कोरोनाको एक खालको चाहिँ संक्रमण हुनु या नहुनु वास्तवमै नेपाली किसानहरूलाई चाहिँ सरकारको संलग्नताको, सरकारको संरक्षकत्वको हिसाबले खासै ठुलो प्रभाव परेको मैले चाहिँ महसुस गर्न पाएको छैन। किनभने किसानले प्रकृतिसँग आफ्नै बलबुताले एक खालको खेतीपाती गर्छ र ऊ प्रकृतिलाई सँग जुझ्छ, उसलाई फकाउँछ र त्यहाँबाट उसले केही उत्पादनहरू प्रकृति सम्मत ढङ्गले उसले लिन्छ र निश्चित समयपछि ऊ चाहिँ एक खालको बजारमा लानुपर्ने अवस्थामा पुग्दै गर्दा अहिले चाहिँ यो एक्कासी आएको यो चाहिँ एक खालको कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै उत्पादनहरू बारीमै सड्न पुगे, धेरै फलफुलहरू हामीले चाहिँ त्यतिकै कुहाएर मिर्काउनु पर्यो, तरकारीहरू त्यतिकै कुहाएर मिर्काउनु पर्यो, कुखुराहरू दाना खान नपाएर त्यतिकै कहीँ खाल्डो कुर्नु पर्यो, दुधहरू सडकमा पुग्नु पर्यो। त्यसैले सरकारको प्रत्यक्ष संलग्नता चाहिँ आम किसानहरूले चाहिँ महसुस गर्न पाएका छैन। अब यहाँहरूले चाहिँ खाद्य सङ्कट भोलिको दिनमा ननिम्तियोस् अथवा निम्तेला भन्नको लागि त्यो फलस्वरूप यहाँहरूले कृषि मन्त्रालय अथवा कृषि मन्त्रीज्यूलाई पनि ढकढकाउनु भएको थियो। के लाग्छ, जसरी उहाँको सक्रियता अब अहिले देखिनु पर्ने थियो होइन, बजारीकरणमा को हिसाबले होस् या अथवा किसानलाई राहतकै प्याकेजको हिसाबले होस्, त्यो देखिएको अवस्था छैन। भोलिको दिनमा यो खाद्य सङ्कटको चुनौती हामीमा कतिको आउला? अब पहिलो कुरा त यो कस्तो छ भने यो कृषि मन्त्रालयको मात्रै चाहिँ नि भूमिका होइन। कृषि मन्त्रालय हामीले परबाट देख्दाखेरि चाहिँ कृषि मन्त्रालयले नै गरिदिन्छ कि भन्ने जस्तो लाग्छ कतिपय अवस्थामा। कृषि मन्त्रालयले जति गर्नु पर्थ्यो त्यो गर्न सकेका छैन, त्यो एकदमै टड्कारो रूपमा देखिएको छ। तर नेपालको समग्र कृषिलाई कसरी सुधार गर्ने र नेपालको कृषिलाई कसरी चाहिँ एक खालको खाद्यमा आत्मनिर्भर बनाउने र अहिलेको यो एक खालको कोरोना संक्रमणपछि आइपर्ने एक खालको भोकमरीको समस्या कृषि प्रधान देश भइकन पनि एक खालको आउन सक्ने भोकमरीको समस्याबाट कसरी हामी पार पाउन सक्छौँ भन्ने बारेमा चाहिँ सिङ्गो नेपाल सरकारले यसमा चाहिँ लाग्नुपर्ने जरुरी देख्छु। यो चाहिँ यदि यसो नगर्ने हो भने हामी भोलिका दिनहरूमा निकै ठुलो अप्ठ्यारोमा पर्नेवाला छौँ। यो चाहिँ अहिले अब रणनीतिक रूपमा आजसम्म हामीले केही पनि देख्न पाएको छैन। राहतका कार्यक्रमहरू
आज लगभग हामी 32-33 दिन कतिमा पुगिसक्यौँ, तर पनि हामीले कुनै पनि राहतका कार्यक्रमहरू आम किसानहरू कान ठाडो पारेर बसिरहेका छन्। त्यो कुनै पनि कार्यक्रमहरू घोषणा हुन सकेको छैन। अब हाम्रा पुराना बालीहरू जबरजस्ती रूपमा हामीहरूले भित्राउँदैछौँ। अब नयाँ बालीहरू लगाउने सवालमा हामीसँग बिउ लगायतका मल लगायतका चिजहरू एकदमै अभाव छ। यो हिजो भर्खर चाहिँ लगाएको बाली कुहाएर मिर्काउनु परेको पीडा अर्कोतिर छ भने अब नयाँ बाली लगाउनका लागि चाहिँ हामीले मल बिउ नपाउनु पर्ने एक खालको चेपुवाको अवस्थामा आम किसानहरू छन्। त्यसमाथि प्रकृति विपत्ति, फेरि असिना लगायतका हावाहुरी लगायतका चिजहरूले हाम्रा बालीहरूलाई क्षति पुर्याइरहेको सन्दर्भ छ। हजुर, यो सबै कुरा हेर्दाखेरि चाहिँ किसानहरूले एक खालको चाहिँ लो मेरो सरकार छ, मेरो अभिभावक छ, अब म अप्ठ्यारो पर्दाखेरि त्यसले हेर्छ भनेर हामी ढुक्क हुने अवस्था चाहिँ हामीले अहिले अनुभूति गर्न पाएका छैनौँ। अब लकडाउनकै कारणले गर्दाखेरि अथवा कोरोनाकै कारणले गर्दाखेरि हामीमा एउटा अवसर पनि प्राप्त भएको छ कृषिलाई सुधार गर्ने अथवा कृषिलाई अब नयाँ ढङ्गमा परिमार्जित गर्ने एउटा अवसर पनि हामीमा आएको छ। यहाँको सुझाव कस्तो रहन्छ? अबको कृषि प्रणाली कस्तो हुन जरुरी छ? एकदमै यहाँले प्रणालीको कुरा गर्नुभयो, एकदम धन्यवाद छ यहाँलाई यो विषय उठाइदिनु हो। किनभने हामीले जुन खालको प्रणाली 2007 सालदेखि अवलम्बन गर्दै आयौँ त्यो खालको एक खालको हरित क्रान्तिको एक खालको चाहिँ नि कार्यान्वयनको सन्दर्भमा हाम्रो देश रह्यो। चाहे त्यो संविधान, हाम्रा चाहिँ विभिन्न ऐनहरू, नीतिहरू, हाम्रा दस्तावेजहरू सबैले त्यसले हरित क्रान्तिलाई प्रवर्तन गर्नुपर्छ भन्ने कुराहरू बोल्दै आयो। र त्यसबाट आजका दिनमा आएर हेर्दाखेरि चाहिँ यो चाहिँ एक खालको फेलियर भइसकेको चाहिँ पद्धति भयो। किनभने हाम्रो लगभग 5000 वर्ष अगाडिदेखिको जुन खालको खेतीपाती गर्दै आएका थियौँ त्यो खेतीपाती एउटा सांस्कृतिक खेती थियो। साँच्चीकै एग्रिकल्चर भनेर चाहिँ नि नामाकरण चाहिँ यो विदेशीले गरेको जुन छ त्यो चाहिँ हाम्रो नेपालको सन्दर्भमा एकदमै मिल्दोजुल्दो छ। साँच्चीकै हामी कल्चरल कृषि गर्थ्यौँ। त्यो कल्चरल कृषिलाई अहिले एक खालको डिस्ट्रोय गरेर, त्यसलाई एक खालको ध्वंस गरेर हामी चाहिँ अहिले व्यापारिक कृषिको चाहिँ नि वकालत हामी विगत 60-70 वर्षदेखि गर्दैछौँ। र आजका दिनमा लाज नमानिकन भन्नुपर्छ हामी 2 खरबभन्दा बढी चाहिँ उत्पादनहरू आयात प्रधान देशमा चाहिँ हामी रूपान्तरण भइसकेका छौँ। त्यसैले अबको पद्धति भनेको स्वाभाविक रूपमा हाम्रो भूगोल सुहाउँदो, हाम्रो माटो सुहाउँदो, हाम्रो परिवेश सुहाउँदो चाहिँ नि एक खालको पद्धतिको विकास गर्नु जरुरी छ। त्यसको लागि चाहिँ धेरै दस्तावेजहरू संशोधन गरेर जानुपर्ने हुन्छ र त्यसमा चाहिँ आम नीति निर्माताहरू चाहिँ एकचोटि छातीमा हात राखेर गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ। हामी अरूको नक्कल गरेर कतै बिग्रियौँ, हामीले पोल्टाको खसाल्यौँ, भएको टिप्न कता पोल्टाको खसाल्यौँ कि भनेर अब चाहिँ यो 60-7 दशकपछि पनि हाम्रा लिडरसिपहरूले चाहिँ नि सोचेनन् र त्यो कुरा चाहिँ पोलिसीमा चाहिँ रिफ्लेक्ट भएन भनेदेखि चाहिँ फेरि पनि हामी यो चाहिँ एक खालको आयात प्रधान देशकै रूपमा जाने, WTO जस्ता चाहिँ संस्थाहरूको चाहिँ हामी सदस्य बन्दै जाने, विश्वका सयौं मुलुकहरूका कृषिजन्य उत्पादनहरू हाम्रो देशमा भित्रिँदै जाने हो भनेदेखि त नेपालमा कृषिको गफ नगरी पनि हुन्छ। यदि कृषि साँच्चै कृषिको चाहिँ नि नेपालको कृषिलाई परिवर्तन गर्ने हो भने सरी हजुर यो हामीले WTO बाट सकेसम्म कृषिलाई बाहिर लाने प्रयत्न गर्नुपर्छ। त्यसो भएन भने हाई ट्याक्स मार्फत त्यो चाहिँ कृषिजन्य उपजहरूलाई चाहिँ हामीले निरुत्साहन गर्नुपर्छ र हाम्रा यहाँ भएका बाँझा जमिनहरूलाई हराभरा बनाउनुपर्छ। त्यो एक खालको अवसर पनि छ। अहिले हाम्रा सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशबाट फर्कँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ एक खालको आफ्नै परिवारसँग बसेर यहाँको चाहिँ आफ्नै खेतबारीलाई चाहिँ हराभरा बनाउने र यो देशलाई समृद्धितर्फ लाने एउटा सुवर्ण अवसर पनि छ। तदनुरूपको नीति चाहिँ सरकारले बनाउनुपर्छ भन्ने लाग्छ। हजुर, यहाँले आफैले पनि भर्खरै जोड्नुभयो, अब अहिले युवा वर्गहरू देश फर्कने क्रममा छन् होइन, कतिपय युवाहरू फर्किसकेको अवस्था पनि रहेको छ। अबको कृषिमा अथवा अबको नयाँ आयाममा चाहिँ युवा, विशेष गरी युवामा पनि महिला र युवाहरूको परिचालन कस्तो रहन्छ? अब यसलाई यसरी हेर्नुपर्छ होला। विशेष गरेर यो समग्र हाम्रो हेर्नुहोस् कृषि प्रधान देश त्यसै भनिएको होइन। हामीले चाहिँ कृषिमा आधारित उद्योगहरू थिए हिजोका दिनहरूमा, त्यो चाहिँ आज हामीले धेरै ती उद्योगहरूलाई चाहिँ एक खालको चाहिँ तहस नहस बनाइसक्यौँ। ती उद्योगहरू अहिले सबै बन्द छन्, चाहे त्यो सामग्री कम्पनी होस्, चाहे चाहिँ तपाईँको कागज कारखाना होस्, चाहे चाहिँ छाला जुत्ता कारखाना होस्। यी धेरै कारखानाहरू जो कृषिसँग चाहिँ आबद्ध एक खालको रिलेटेड थिए, कृषिसँग जोडिएका उद्योगहरू थिए, ती उद्योगहरू चाहिँ नि अहिले एक खालको सबै बन्द भइसक्यो। तर हामी हरेक चिजहरू हामी विदेशबाट चाहिँ नि आयात गर्नुपर्ने अवस्थामा पुगिसकेका छौँ। हामीले खाद्यान्नको अघि कुरा गऱ्यौँ, हरेक चिजहरू हामी लत्ता कपडा लगायतका चिजहरू चाहिँ हाम्रो व्यापार, हाम्रो बजेट लगभग 15 खरबको बजेट हो। 15 खरब मध्ये चाहिँ नि अब अहिले घटाएर 13 खरबमा ल्याएको छ। हामी 10-12 खरब त हामी चाहिँ व्यापार घाटामा चाहिँ जाँदैछौँ। त्यसैले यो यस्तो चिजहरूलाई रिप्लेस गर्नका लागि कृषि एउटा मेरुदण्ड हुनसक्छ। यसलाई कृषिमा आधारित उद्योगहरूलाई प्रवर्तन गर्नुपर्ने हुन्छ भोलिका दिनहरूमा। र ती सबै युवाहरूलाई, हाम्रा युवाहरूलाई चाहिँ यहीँभित्र आफ्नै परिवारसँग बसेर आफ्नै चाहिँ नि के भन्छ देशकोमा चाहिँ उद्योगहरूमा उहाँहरूलाई इन्गेज गराउन सकियो भने
यो चाहिँ एउटा ठुलो अवसर हुनेछ र त्यसैले कृषिलाई उद्योगसँग जोड्ने धेरै खालका उद्योगहरू हुन सक्छन्। त्यो एउटा उत्पादनसँग सम्बन्धित उद्योग हुन सक्छ, पर्यटन उद्योग हुन सक्छ, अन्य घरेलु उद्योगहरू हुन सक्छन्। धेरै खालको उद्योगहरू मार्फत चाहिँ हाम्रा अहिलेका युवाहरूलाई चाहिँ जोडेर अब नेपालको कृषिलाई चाहिँ अगाडि लिएर जान सक्ने एक खालको स्वर्ण अवसर पनि हो। हजुर, अब जसरी कृषिमा विभिन्न किसिमका विभिन्न समयमा नीति नियमहरू बनिरहेको अवस्था पनि छ, यसैमा 20 वर्षीय दीर्घकालीन कृषि योजना जुन एपीपी योजना थियो, यसले यो योजनाले चाहिँ कृषिका अथवा कृषिमा चाहिँ परिवर्तन ल्याउन कतिको सफल भएको यहाँले पाउनु भएको छ? एकदमै होइन। एपीपी चाहिँ नि सकिएर अहिले एडीएस भन्ने दीर्घकालीन कृषि रणनीति भन्ने कार्यान्वयनमा छ। लगभग त्यो तेस्रो चौथो वर्षमा अहिले चाहिँ 2013 देखि चाहिँ त्यो कार्यान्वयनमा आएको हो। र त्यो आज मैले योभन्दा अघिल्लो पटक तपाईँसँग जे कुरा गरेँ, हामी त्यस्तै खालका एक खालका असफल भन्ने खालका नीतिहरूमा हामी प्र्याक्टिस गर्छौँ। हामी विदेशी विज्ञहरूका भरमा बसेर हामी चाहिँ यहाँ बसेर चाहिँ उनका देशका एक खालको चाहिँ उनीहरू सफल भयो होला, उनीहरू आफ्नो प्र्याक्टिस हो, त्यो भूगोल फरक हो, हाम्रो भूगोल फरक हो, त्यहाँको परिवेश फरक हो, हाम्रो परिवेश फरक हो। त्यसैले हाम्रो परिवेश सुहाउँदो दस्तावेज बन्न पर्यो। अहिले एडीएस चाहिँ 2013बाट कार्यान्वयनमा आएको छ र आजकै दिनमा पनि हामी चाहिँ यो लकडाउनको यस्तो अवस्थामा पनि हामी चाहिँ कोरोनाको यस्तो महामारी हुँदै गर्दाखेरि पनि भारतीय ट्रकहरू अहिले कालीमेटीमा नचिर्ने, नेपाल नभित्रिने हो भने हामीले चाहिँ तरकारी लगायतका धेरै खाद्यान्न चिजहरू हामी खान पाउँदैनौँ। भनेको यस्तो डरलाग्दो अवस्थामा हामी पुगिसक्दाखेरि पनि हामी किन चिर्दैनौँ? हाम्रा दस्तावेजहरू किन त्यसरी आयातमुखी बनाइन्छन्? किन हामी आफ्नो खुट्टामा टेक्न नसक्ने खालका नीतिहरू बनाउँछौँ भन्ने प्रश्न चाहिँ बडो गम्भीर प्रश्न हो। त्यसैले एपीपी लगभग 20 वर्षको कार्यकाल थियो, त्यो त्यत्तिकै फेलियर भयो। त्यसलाई विभिन्न खालका बहानाहरू बनाएर त्यो त्यत्तिकै फेल भयो। र एडीएस पनि यही लाइनमा जाने भने यो दस्तावेज पनि फेल हुन्छ। यसले पनि यो चाहिँ एक खालको खुट्टा टेकेर नेपाली कृषिलाई अगाडि लाने लाइनमा हिजोदेखि थिएन र आज सधैँ छैन र भोलि होला भन्ने कसरी आश गर्न सकिन्छ? यसलाई संशोधन मार्फत अगाडि लिएर जानुपर्छ र अगाडि लिएर जाँदै गर्दा यदि त्यसले खुट्टा टेक्न सकेछ भने त्यो हाम्रो भाग्य हो। हजुर, हस्। अब अन्तिममा जाँदै जसरी अब विभिन्न तबकामा चाहिँ अनुदानको पाटो किसानका लागि भनेर छुट्याइन्छन् होइन, यो मैले छुटाउन पनि हुन्न र यहाँले पनि यो अनुदान परिचालन भएको विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? पहिलो कुरा त के भने मोडल नै कस्तो भयो भन्दाखेरि यो नेपालको कृषि पद्धति नै एकदम अघि तपाईँले पद्धतिको कुरा गर्नु मलाई साथै खुसी लाग्यो। नेपालमा जहाँ खेतीपाती हुन्छ, जहाँ किसान बस्छन्, जहाँ जमिन छ, त्यहाँ चाहिँ सरकारको कृषिको आँखाबाट सरकारको उपस्थिति छैन। पछिल्लो चरणमा हामीले स्थानीय तहको 3 तहको सरकारको कुरा गऱ्यौँ, तथापि कृषिको आँखाबाट हेर्दाखेरि आज पनि किसान टुरो छ। त्यहाँ चाहिँ स्थानीय सरकारले पनि कृषिलाई प्राथमिकता दिएको एकदम कम मात्रै उदाहरणहरू छन्। त्यसैले सरकारका विशेष गरेर कृषि मन्त्रालय अन्तर्गत रहेका कृषि प्राविधिकहरू लगभग 8000 को हाराहारीको दरबन्दी छ। अहिले 2000 जति प्राविधिक साथीहरू चाहिँ यो चाहिँ 753वटा स्थानीय तहहरूमा चाहिँ नि अलिअलि उहाँहरूले चाहिँ यो खालको निर्वाह गरिराख्नु भएको अवस्था छ। अरू अधिकांश यसका विज्ञ साथीहरू सबै चाहिँ तपाईँको ज्ञान केन्द्र लगायतका सङ्घीय संरचनाहरूमा बसेर उहाँहरूले चाहिँ बसिराख्नु भएको छ। उहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरूलाई, उहाँ जस्तो विज्ञहरूलाई हामीले खेतीपातीमा। उद्धवज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण भनाइ र समयको लागि धन्यवाद। हुन्छ, एकदमै अवसरको लागि धन्यवाद। नमस्कार सबैजना। दर्शक, हामी यहाँहरूमाझ कोरोना र कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावमा विशेषतः कृषि क्षेत्रमा यसले पारेको असर र प्रभाव, अब कसरी कृषि क्षेत्रलाई माथि उठाउने र खाद्य सङ्कटलाई जोगाउने भन्ने विषयलाई मूलभूत रूपमा राखेर यहाँहरूमाझ हामी निरन्तर जोडिरहेका छौँ। यति बेला भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। धन्यवाद।